हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली आइपुगी दसैँ मन छैन बसै परदेशको बास भयो सम्झना झिनो कहिलाई हो दिनो यही कुरा खास भयो फुलका मौरी हिमाला चौरी पहाड हौराई छन् को भन्ला कठै जन्म देश बठै परदेशी सौराई छन् हजारी फुली धान गया झुली मौसमलाई सफा छ खेतका चाल पाके कि आल चडा कि धपा छ यमा आग कर्ममा आग मन सफा खफा छ नलेखा जोखा भाग्यका पोका घाटा न नाफा छ रङ्गिला दिन धान किनिन खेतै नि फिजेका हुन्ना कि कबै उबाना सबै परेली भिजेका काजबार रिटी ऋतुलाई भिटी घुमेर आइगया गोरा रेती जा कलेजी बिच सौराईलाई बाइगया नौरता सुरु भइगया गुरु पाठ पाड्न आइदिया दुर्गाका नाउँमा पवित्र ठाउँमा भजनलाई गाइदिया घट स्थापना जमरा बना माटीमा उमारी देवीका नाउँले पूजा गाउँले नवकन्या कुमारी दसैँको आज विशेषता खास पौराणिक कथा छ रामले मारी रावण उतारी यो सबलाई पता छ अपराधीमाथि विजय थाती पायाको विशेष दिन उसै दिन बाटी भावना साटी सुरु भयो खुसी लिन महान पर्व हिन्दूको गर्व विजया दशमी चल्याको चाला टिकारे टाला फुलपाती अष्टमी आनन्दित पल हर्षका जल नेत्रका बिटमा मिलनका क्षण आयले नेडा भनुला भिटमा दसैँको ज्वरो परदेशी होरो निधार खाली छ लाया हा आमा जन्मान्या धामा टिकाको थाली छ तिहारका महिना हे मेरी बैना जन्म यही उदासी मध्यौँलो पठाइ परदेश बटाइ खर्च कि धनराशि तै देश हुन्ना फुलेका मुना हजारी बोटमा म आया टाढी बालबच्चा छाडी तै रूप्स्या कोटमा लाग्याका दिन खायाको ऋण दैबरे साउको दुर्दशा हिलौ आशीर्वाद मिलौ आमा रे बाउको पुन्यौ कि जुन खानामा नुन भयाको स्वाइलो छ त्यहाँ रङ्गी चङ्गी आइगया सङ्गी यहाँ भौतै रुवाइलो छ श्राद्ध सक्या पितर कक्ष्या वैकुण्ठ नसिग्या सिरौले धान कुटेर खान अब त पसिग्या हे मेरी इजु कति म भिजु बिछोडका आँसुले पाएन कबै दुःखको दबाई
हाडरे मासुले दुत्ते की माला पैराउनु गाला कभैलै भयैन परदेश कुरी जीव जान झुरी विपत्ति गएन रम्मरे झम्म छाया कोटम्म शरद ऋतुले के रङ्ग फेर्यो न्युडेर हेर्यो हजारी केतुले दैव कि दुवा बसिरे सुवा घरबारी सम्हाली अर्को साल आउला जमरा लाउला साथैमा रमाली खाइन्छ मुटु क्याइ कुटु कुटु सुर्ताले घरका फर्केर आया साथका साया ओररे परका चल्याको रित बुझाउनु चित्त ईश्वै हो संसार काजबार आउना अकुले लाउना समय अनुसार काजबार आउना अकुले लाउना समय अनुसार। आदरणीय श्रोता मित्र नमस्कार, हुक्का चिलिमको आजको श्रृङ्खला सुन्दैकीलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे पौने नौ बजेसम्म सधैँ कि जन्य आज लगाइसँगै बस्तिया भनी बिन्ती लगाइछ। देउडा साहित्यकार मित्रका खुबै खुबै निका रचना आजको कार्यक्रममै सुनाउला। आजको कार्यक्रमको सुरुवातमी झ्याउरे छन्दमी लेखी पठाएको वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना पढ्या रे कार्यक्रमको दारुगाड्या। बझाङ बित्थड चिर जरमथलो बेतकोट पाँच पोलखरी कञ्चनपुर माला मौजौ बसान बेङ्गलुरु भारत बठै आइपुगी दसैँ शीर्षक राखपर लेखराई त्यो फुलका मौरी हिमाला चौरी पहाड हौराइ छन् को भन्ला कठै जन्मदेश बठै परदेशी सौराइ छन्। बहुत ही निको रचना किलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिया हुनाले। तमलाई हुक्का चिलिमलाई रचना पठाइबाट भाग लिइसकन्छ कार्यक्रममा आफ्नो कोसेली पठाइबाट सुदूरपश्चिमका 10 लाखै लगै बर्ती श्रोतासम्म आफ्नो विचार आफ्नो भावना गीतैका माध्यम पठै पठाइसकन्छ। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीले अचेल परदेश भूमि नारियामी छन् बेतकोट नगरपालिका साथ गाउजी बझाङी टोल कञ्चनपुर माला मौजौ बसान बाँचिरहै हुक्का चिलिम शीर्षक राखेर रचना लेखिरहेछ। डाँडा काँडा बनकी चरी न कहिल्यै भोक भयो हुक्का चिलिम मनकी चढी लौ मेरो ढोक भयो बगैँचा भई फुल्लिरहै मम्मौरीलाई बोलाई जन्मदिनको शुभकामना हुक्का चिलिम तोलाई हाँसी खुसी दिना दिनै दसौँ वर्ष पार हुक्का चिलिम हृदयको धड्कनको तार असौ जग्गा जुन जसी टल्किरहै रात मैखो लन आउँला कैल दुखी मनका बात गाउँ गाउँ चिलिम भनी चर्चा चलेको छ हुक्का चिलिम तेरा नाउँको रङ्ग दलेको छ बासा बासा आउने हुक्का नसुन्ने त कोही नै हुक्का चिलिम जति प्यारो अन्त खोजे होइ नै पहाडका उना कुना तराईका फाँट विकृतिलाई चिलिमले हानी झान्छ साँट संस्कृतिको माया दार देउडाको खानी आउँछ मन खुसी पाडी पाइला तानी तानी हुक्का चिलिम बगैँचा हो सङ्गी भयो मनको जैल आउँछ हुक्का चिलिम छाडी जान्छ रनको गिद्धा रारे शून्य सबलाई धन्यवाद छ मेरो लाहा छाप लागि गयो मनमा नमा तेरो सयौँसित चिन जान चिलिमका नाउँले चर्चा पन पायो हजुर जन्मियाका गाउँले आउने रहै हुक्का चिलिम मन बुझाउँला सुनी बाँचिरहै हुक्का चिलिम सदाई जुनी जुनी बाँचिरहै हुक्का चिलिम सदाई जुनी जुनी। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीले बेतकोट नगरपालिका साथ गाउजी बझाङी टोल कञ्चनपुरका मित्र अचाल नारिया परदेश भूमिमी छन् नेवै बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीलाई।
भागवत महापुराण दोस्रो अध्याय शीर्षक राखेर पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ भागेश्वर चार बगरकोट डडेलधुरा बठे लेखिरहेछ उनले। भाग एक पहिले सुनाहाल्थ्यो, भाग दुई पछाका कैयौँ भाग छन्, तिन भागलाई अब सद्दिल सद्दिल सुनाउला। लेखिरहेछ उनले, नारद भन्ना भक्ति खाई कली कैल भली योग तपन्न चाहिने मुक्ति तमै फली। सुतजी साउन कथाइ भन्ना छन् हौसी नारदका तनकुराले भक्ति भइन खुसी। भक्तिले नारद खाई दुखर्ता दयालु दुई चेला सचेत बना भणी छन् कृपालु। दुखी वचन सुनि बर नारद जाग्यान उठी जोरले ज्ञान वैराग्य कानलाई भण्यान। नारदले वेदपाठ पढी नाइजाज्ञा मूल्यान तसी कला धेकी नारद आश्चर्य भयान। आकाशवाणी भई नारद दुःख जन गर होइजाली कामना पुरी सतकर्म र। साउनक जी तसो सुणी आश्चर्य नारद भ्या सत्कर्मो साधन सोची साधुखे ऋषि ग्या। सोधी हिट्या ठिकु तर काहीँ बठे आइन बद्री काश्रम जाइतप अद्दा तन सोच्यार्या न। सन कादि मुनि धेकी नारदले भन्यो भगवान ठुलै भाग्यले त तमसित भेट भयो। पुर्खा हैलै पुर्खा समका पाँच वर्षका जसा तमरा जिब्डामा सधैँ हरि नाम बस्या। आकाशवाणी विषयमै कुमारजी भनिदिय तम्बुडा कभै नहुने रहस्य खोलदिय। धन्य हो नारद मुनि कुमारजीले भन्यो तैकी चिन्ता जन लिय मतम्खी भणो लो। नारदजी सुनि हाल कुमारजी भडन अनेक यज्ञ संसारमी सत्कर मरे ज्ञान। सुखदेवले भागवत वर्णन निकेरी अरिराई छ यज्ञ ठुलो संसारमा तसै मानिराई छ। हेमुनि भागवत बठै दोष दूर हुनान तैकु रडी सुनि बर नारद भण्डान। वेदान तर गीता पाठले इन्गेदा जागेन भागवतले ज्ञान वैराग्य कसरी जागान। कुमारजी नारदलाई के आजी भण्डान वेदान्त उपनिषद सार भागवत रचान। रुखका जडाहै पात हुन्या रस एक तैरस फल्याको फल स्वाद हुन्या फरक। ईश्वै हो भागवत ब्रह्म ब्रह्मसम्म त हो ज्ञान वैराग्य भक्ति किलाई तयार भया हो। महाभारत लगायत और पुराणलाई लेखी चित्त नबुझेर व्यास आइथे तम्थाई। भागवतको बयानपन तमैले अराइथ्या चित्त बुझ्यो व्यासकोलाई फाम्छ कि भुलि ग्या। कुमार कि बात सुणि नारद भण्डान इन्त मरा गुण भणी पाउसम्म छुना न। हेको मार चरणका धुलोलै शुद्ध हुन् अशुभ नासेर जाने दर्शन तमरा हुन्। शेषले गायकी कथा अमृतपान अध्याय जन्मको पुण्य भौतै तम्रो साथ मिल्ने। पुण्यले तम्जसा मान्छो सत्सङ्ग मिलन्छ मोहर मतसम्म नाश होइ बर जान्छ। श्रोता जनलाई शान्ति ज्ञान पढ्नेलाई प्रेम लेख्दालाई देशत बुद्धि चिली मलाई दम। लेख्दालाई देशत बुद्धि चिली मलाई दम। जयराज पन्तजीको भागेश्वर गाउँपालिका चार बगरकोट डडेलधुरा बठै भागवत महापुराण शीर्षक राखेर लेखी पठाएको यो भाग दुई थियो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले। आइगयो दसैँको पर्व गरिब बौल्याउना कि शीर्षक राखबाट धनीराम गिरिजीको एक रचना लगाइसै तारा तारा सुनाइहालौँ। अमरगढी नगरपालिका तीन ढोलपोखरा डडेलधुरा बठै लेखिरहेछ,
वर्ष दिनको काच बार आउँला गिग्यो आजी झरफर अरिहल्ला भणी सब होइ जानाराजी यो दसैँ धनी कि लाई हो गरिब सकी जान्छ जोड जाड पाड्याका पैसा भितर तकी जान्छ ओल्ला घर पल्ला घर राम्रमौल भयाले दसैँको सम्झना आउँथ्यो परदेश गयाले परदेशी सोचेका हुन्न दसैँ के घर आउनै आमा बुवा मान्यजनको आशीर्वाद पाउनै नौ दिनसम्म नौरातामा दसौँ दिन टिकाको इष्टमित्र भेटघाट दाई चलन हो सिकाको असत्यमा सत्यताको विजय मनाउने यही हो अर्थ दशमीको सबैलाई जनाउने घटस्थापना चौबिस गते तिस गते फुलपाती नौरता बसेका जति बातो बाल्ला राति एकतिस गते महाअष्टमी एक गते नवमी दुई गते टिकाको साइता लाउला रमी रमी दहीमा मुछ्याका टिका कानैन जमरा पूर्व पश्चिम मनाउन छन् यही तिहार हाम्रा एक चलन लागेन निको खसी बोका काट्ने देउथलीमा बलि दिने घाँटीमा रेटने आफ्नी खुसीकी निउति अर्काको ज्यान लिनु दुनियाँ जसोइ बछे आफूले हो ध्यान लिनु अर्काको धेका सिकी अरि जनर्या फुराट घाँटी हेरी हाड्ने लोहो अद्दाइन धुराट सबका घर सुख शान्ति होइजाऊ ये आउना दशैँमी काजबार निस्वाइलो दिन जनहौ कसै कि कानैन जमरा होइजाऊ निधार टिका होइजाऊ अशान्तिको नाश होइजाऊ सारा शान्ति बोइजाऊ यही हुक्का चिलीमा बठे दिया शुभ कामना पुरा होइजाउन् इष्टमित्र सबैका चाहना पुरा होइजाउन् इष्टमित्र सबैका चाहना आइगयो दसैँको पर्व गरिब बौल्याउना कि शीर्षक राखपर धनीराम गिरीजीको रचना थियो अमरगढी नगरपालिका तीन ढोलपोखरा डडेलधुराबाट बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो शुभकामना सहितको रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले एक अब गीत सुनाउन लगे एक आवाज डाको सुनाउने मन लाग्यो हुन त यहाँ पहिले बज्रैछ यो बज्जा त गोमती जोशीजीको डाकोमी एक ठाडी गीत छ देवल दिव्यपुर डडेलधुरा पहाडको घर अच्याल बसन्तपुर कञ्चनपुर्मी बसान भौती निको आवाज हुनाले कैयौँ मित्रले यसलाई दोस्रोलगै बजाइदिया भन्ने अनुरोध बिन्ती अर्या हुनाले यो सुनाउने मन लाग्यो गोमती जोशीजीको आवाज पछाडि बाँकी शुभकामना रूपी रे दसैँसँग सम्बन्धित रचना सुनाउला रेडियोको बटन मात्रै झन् खच बजाइदिया माल छन ए तराई हरियो बन उतराही माल छन ए खुशी भयो मन ए फेम गीत गाया हे खुशी भयो मन ए फेमै मागिद गाया ए भुइसी खोइ दे बिजु गोर खोइ दे गोर खेली बौजु भुइसाई खोइ दे बिजु गोर खोइ दे गोर खेली बौजु हृदयै मा इजु का खाइ मारु बस्या भाइलु ए हृदयनी
ए जो काखी मारो बस भाइलो ए छाउनाई भोक नाकि हरि हरि को गो रैगा ए छाउनाई भोक नाकि हरि हरि को गो रैगा ए बुआ पुकान नाकि मसराई लागेगा बेला ए बुआ पुकान नाकि मसराई लागेगा बेला ए चारो कोना खाल टीका चारै कुना चौबन्दीगा ए चारो कोना खाल टीका चारै कुना चौबन्दीगा ए दिन आया जल्दीका तेराइ मेरा छोटी नाइगा ए दिन आया जल्दीका तेरा गोमती जोशीजीको आवाज त्यो डाको थियो भौती निको आवाज थियो भौती निको ढल थियो रे सुन्नाकीलाई आनन्दै आउना थिए। अब हाम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका पाँच जेबल कट्टे बिसौना सोराड बैतडीका मित्र महाराष्ट्र पुना भारत मिसन रे वहीँ बठे उनले नौ जो हाम्रा नौरता हुनान् तैमी नौ दिन किलाई भन्नुभएर नौ भाग रचना पठाइरहेछ। अब हामीले एक दुई भाग त छुट्टा हाल्यो क्याकि जहाँ हामीले जन्मोत्सवका रचना सुनाया हुनाले अब म उनीहरू मिलाइबर कसै दिन दुई रचना कसै दिन दुई रचनाहरूबाट अब सुनाउनु पर्ने भयो। उनले नवदुर्गा पूजा नौरता विशेष शीर्षक राखेर भाग एक पठाइरहेको थियो घटस्थापना माता शैलपुत्री पूजा शीर्षक राखेर लेखिरहेछ। हियामा दुर्गाको बास जननी दाताका आई गया दशैंका टीका नवदुर्गा माताका असौज शुक्ल पक्ष प्रतिपदा तीथ रक्षा गरे महागौरी पुजला तेरी रेत शैल्यपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा माता काल रात्रि महागौरी महाशक्तिदाता कुष्मांडा स्कंद माता हे सिद्धिदात्री तेराई नाउले मानस खंड पूजन छ नवरात्रि निङ्ला सैनी डिला सैनी हेमाता त्रिपुरा रक्षा गरे उग्र तारा सद्बुद्धिदेपुरा नवदुर्गाका नौरूपको नौतिथिको पूजा खोल्लोचो चिलिम चढी यही मनको धुजा पहिलो नौरता प्रतिपदा थप नाका दिन इष्ट कुल्या रक्षा गरे यही भक्तिको ऋण नवदुर्गाको पहिलो रूपा थपनाको पूजा रक्षा गरे शैल्यपुत्री दिए न्यारी उजा पर्वत राजा हिमालय शैल्यपुत्री पिता सतीको दोस्रो जन्म कैलाशपुरी बिता दाइन हात त्रिशूल माता बायाँ कमल फुल तैचरण पूजा गर्लो माफ गर दिए भुल कैलाशपुरी हिमपर्वत तेराई नाउँले ढोगी रक्षा गरे हे पार्वती दुनिया तेराई भोगी पूर्व जन्म सती नाम कैलाशपुरी बास बुवाले अन्याय गद्दा चेली सर्वनाश दक्ष प्रजापति बुवा माता सतीजीका जटाधारी महादेव पति सतीजीका यज्ञमा पतिको मान नपाउनाले जब अग्निलाई शरीर छाडी सती बिदा तब
अर्का जन्म पर्वत राजा हिमालयका घर सती जन्मी शैल्यपुत्री महादेवका भर पार्वतीको ईसाई रूप दुर्गाको रूप मानि नवरात्रमा पहिलो पूजा यिनै पूजा जाने घटमा दुर्गाको बास नाउजपे सुच्चु हो स्वच्छ मनले दुर्गा माता सबैले पुज्जु हो मनले सोचेको सबै गरे माता पुरा सबैका हियामा बसे सुने सबका कुरा निङ्ला सैनी उग्र तारा तेराई नाउँले पुज्ला फुलपाती अर्पण गरी महाशक्ति सोचला रातै बस डेढो बाली तेरै गर्ला मान भक्त बत्सल शैल्यपुत्री सबको राखे ध्यान उनले यो भाग एक भुणबर लेखराइदियो भाग दुईले आजै सुनाइदिउँ द्वितीय तिथि ब्रह्मचारिणी पूजा शीर्षक राखबर लेखराइछ असौज शुक्ल पक्ष द्वितीय तिथिको आज हो दोस्रो नौरता मनाउनु रीतको घर घर दुर्गाको बास पवित्र मन होइजाऊ आज हो दोस्रो नौरता भक्तिको तन होइजाऊ नवरात्रिका नौ रूपमा नौदेवीको पूजा साँच्ची जहिले पुरा गर्यो पाप हुन्छ छुरा पहिलो नौरता शैलपुत्री पूजा गरे पछा तै पछा दोस्रो नौरता माता दिने उजा नवदुर्गाको दोस्रो रूप ब्रह्मचारिणी नाम आज हो दुर्गाको पूजा हिया राखी फाम दाइन हात जपकी माला यही दुर्गा माताका बाउहात कमण्डल स्वामी जननी दाताका ब्रह्मचारिणी दुर्गा रूपी नवरत्ता पूजाले अनन्त मिलन्छ फल सत्कर्म सुच्चाले सिद्धि र विजयपन अपार मिलन्छ द्वितीयका उपासले सुख शान्ति मिलन्छ तप त्याग वैराग्यरे सदाचार पनि सत्कर्म सिकाउने माता घटबासनी बनी पूर्व जन्म पर्वत राजा हिमालयका घर जन्मिती पुत्रीका रूप महाशक्ति भर दुर्गाको दोस्रो रूप हिमालय जब नारद मुनिको उपदेश भक्ति पछि तब भगवान श्री शङ्करजीलाई पति रूप पाउनै कठिन तपस्या गर्यो अपार माया लाउनै हजारौँ वर्षको तप पति चरणमा भोको तिसो ध्यान लागि प्रभु शरणमा तबै रह्यो ब्रह्मचारिणी नवदुर्गाको नाम सदा फल तबै पायो सदा गरी काम कमण्डलको ठन्न जल तीर्थ बराबरी नवदुर्गाकी भक्ति प्यारी जप्नु घरी घरी विधिवत पूजा गरी साँचो राखी मन मिलन्छ अनन्त फल भक्ति गर्याकन्न दिनभरि उपास गरी माता चरणमा रक्षा गरौ नवदुर्गाले आउला शरणमा चन्द्र घण्टा नवदुर्गाको तेस्रो पूजा भोल तृतीय तिथिको नौरता आउला माता कोल तृतीय तिथि नौरता आउला माता कोल वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना थियो पञ्चेश्वर गाउँपालिका पाँच जेबलकट्या बिसौना सोराड बैतडीका मित्र महाराष्ट्र पुना भारतबाटै नवदुर्गा पूजा नौरता विशेष शीर्षक राखबाट लेखि पठाएको भाग एक दुई तिन अर्बर नौ भाग थिया दुई भाग आज सुनाया बाँकी पालो पालो आज सुनाउनै रहँला एक अर्को रचना छ माधव जोशीजीले लेख्दैछ दशरथचन्द नगरपालिका एक जोशी बुङ्गा रिङ्गापानी बैतडीका मित्र अचाल भारत त पन्जाब अमृतसरमी रहेछन् नि उहीँबाटै परदेशी कि दसैँ सम्राइ लागि तसै शीर्षक राखपर लेख्दैछ देउपी तर झान लाग्या स्वर्गमी रमाना घुमी फेरि दसैँ आइ गए सबलाई शुभकामना के क सोच गाउँघरमा दसैँको पहल साथी सङ्गी आया हुन्न भइरहे हो चह ल के लेखै भावनी तैँले परदेशी करम ननब रात्रि न त दसैँ न कर्म धरम नेपालीको ठुलो काज विजया दशमी थाहो नैन काजबारको सेटका वशमी
देवभूमि सुदूरमा 33 कोटि बास मनमी सबैको नाउँ छ सबको राखौँ आशा द्वारखु लन्ना 33 कोटि ग्वाले केदार लगाई परदेशमा तेरी आशा रक्षा गर्यास भई छुट्टी दिया यैसे टले म घर आउने थ्या ग्वाले केदार गैरी चाडी दर्शन पाउने थ्या न घर देमाण्डौ जात न भदौ गमरा यैसा ललै छुट्टी गया दशैँका जमरा नथिन मुगलान पैसा खान लाउन ठिक्क काजबार आयाका बेला मनमा लाग्दी दिक्क क्यायौँ नहो काज बार सोराई लाग्दी लाडी जै बेला सम्झना आउँछ भागी जाउँ कि छाडी हुक्का तेरो भलो होइजाऊ ओम दादा सारथी सबैकी वेदना शून्य कत्नीको पारखी फटको लाउँ गाउँघरको घर छाडने बेला पैसा भया घरौँ न्याथ्या बिन पैसा के होला पैसा भया घरौँ न्याथ्या बिन पैसा के होला माधव जोशीजीले दशरथन नगरपालिका एक जोशी बुङा रिङा पानी बैतडीका मित्र अमृतसर पन्जाब भारत बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद माधव जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले कविन्द्र बोहरा डोटेलीजीको एक रचना लगै से तारा तारा सुनाइहालौँ शिखर नगरपालिका 11 मल्लिसा तोलगडा डोटी बठै सम्झिरहेछ हुक्का चिलिम जन्मबारको शुभकामना शीर्षक राखबाट हुक्का चिलिम परस्तोता ओम प्रकाश गुरु धन्यवादका आखर तुमलाई कस्या अरू सुरु 2065 साल असौज 23मा हुक्का चिलिम जन्मियाको सुदूर देशमा एक्लै थ्याकी ओम गुरु कोथ्या तम्रासँग इति निकी चिलिमको कसो थियो रङ्ग जन्मी याकी लडेली हुक्का दिन हो कि रात नारायण पूजा पाठ अर्न कन्ने दियो हात यही लडेली हुक्का चिलिम तुमले त जन्माया हुक्का चिलिम नाउँ भने संसारै सुनाया कञ्चनपुर जन्म थलो ओमजी साथमा नौ जिल्ला सुदूरकी प्यारी सबैका माझमा हुक्का चिल्ले हुक्का चिलिम तान्ने आमल भौतैकी खोर्याका हुक्का चिलिम नाउँ लिएको तबै त प्रख्यात लेख र चना चिट्ठी पत्र पठाइराख्द सबै हुक्का चिलिम मौ परिवार बाँचिरह्या सधैँ डोटेली भाषाको उठान हुक्काले चलाइछ आफ्नै बोली आफ्नै भाषा हुक्का कि बलाइ छ दश वसन्त पुरा अरि 11औँको पयो तेरा चाल चिलिम चढी सम्झना रह गयो हुक्का चिलिम सुन्नै रौँलो 8-5 साँझमा पञ्च भाइ बसेकी ठौरा माउकोडी माझमा अछाम बाजुरा जिल्ला डोटी जिल्ला मेरा मनमनमा बसिजाऊ सबका दिलमा राखी डेरा सुनिन्छ कि चिलिम रनको अछाम बाजुरा नसुनिन्या भ्याले हजुर फर्काइदिया कुरा एकले थुकी सुकी जान्छ सयले थुकी नदी नौ जिल्लाकै साथमिल्याले मया रलो बढी अछामका ओडेउडिया चिलिममा आइगया बाजुराका रहडी बाजौ सम्झना लाइगया नौ जिल्लाका उना कुना बासुली रन्काइदे जिल्ला जिल्ला एफएम बाटी चिलिम सुनाइदे सुबका मन चिलिम चढी जन्म 12 2-4 शब्द पास अर्या जाण्या अनसारको 2-4 शब्द पास अर्या जाण्या अनसारको कविन्द्र बोहरा डोट्यालीजीको रचना थियो शिखर नगरपालिका 11 मल्लिसा तोलगडा डोटी बठे सम्झिरहेको थियो बहुत बहुत धन्यवाद कविन्द्र बोहरा डोट्यालीजी लगायत आजको कार्यक्रमकीलाई भन्नुभयो आफ्नो साहित्यिक रचना पठाइ सहयोग अध्याय सबै डेउडा साहित्यकार मित्रलाई हुक्का चिलिम्कीलाई भन्नुभयो कैयौँ विषयमी लेखी पठाएका रचना पुग्रेछन् हामीले ज्यान जन्मोत्सवका रचना सुनाया अब हाम दशैँसम्मका रचना सुनाउनौ तय है बाँकी अरू प्रसङ्गका रचना थुक्कै हाम पछा सुनाउला तम आफ्नो रचनाको प्रतीक्षा दिया क्याग भने समसामयिक रचनालाई पहिले सुनाउनु पर्ने भया हुनाले समसामयिक बाहेकका रचनालाई
पछा कजिलै सुनाइले होइजन्या भया हुनाले तन रचनालाई